हेलो एभ्रिबडी। सजिलै र सरल तरिकाले निशुल्क अङ्ग्रेजी भाषा सिक्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। लेट्स स्टार्ट भिडियो। इजी इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस। आजको भिडियोमा सिम्पल कन्भर्सेसन प्र्याक्टिस गराउँदैछौँ, अर्थात् अङ्ग्रेजीमा सामान्य दोहोरो कुराकानी कसरी गर्ने भन्ने बारेमा हजुरहरूलाई प्र्याक्टिस गराउँदैछौँ। लेट्स स्टार्ट। हेलो, हाउ आर यु? हेलो, तिमीलाई कस्तो छ? आई एम फाइन, म ठिक छु। हेलो, हाउ आर यु भन्दा आई एम फाइन भन्ने। हाउ इज योर फ्यामिली? तपाईको परिवारलाई कस्तो छ? दे आर वेल, उहाँहरू ठिक हुनुहुन्छ। हाउ इज योर फ्यामिली? तपाईको परिवारलाई कस्तो छ? दे आर वेल, उहाँहरू ठिक हुनुहुन्छ। व्हाट इज योर फादर नेम? तपाईको बुबाको नाम के हो? माई फादर नेम इज हरि, मेरो बुबाको नाम हरि हो। कसैले व्हाट इज योर फादर नेम भनेर सोध्यो भने माई फादर नेम इज हरि, अथवा हजुरहरूको बुबाको नाम के छ त्यही भन्ने। कसैले व्हाट इज योर फादर नेम भनेर सोद्धाखेरि हजुरहरूको बुबाको नाम राम हो भने माई फादर नेम इज राम भन्ने। हजुरहरूको बुबाको नाम कृष्ण हो भने माई फादर नेम इज कृष्ण भन्ने। माई फादर नेम इजको पछाडि आफ्नो बुबाको नाम भन्ने। व्हाट इज योर मदर डु? तपाईको आमा के गर्नुहुन्छ? माई मदर इज अ हाउसवाइफ, मेरो आमा गृहिणी हुनुहुन्छ। व्हाट इज योर मदर डु? माई मदर इज अ हाउसवाइफ। यदि हजुरहरूको आमा शिक्षिका हुनुहुन्छ भने माई मदर इज अ टिचर भन्ने। यदि हजुरहरूको आमा किसान हुनुहुन्छ भने माई मदर इज अ फार्मर भन्ने। हाउ ओल्ड आर यु? तपाईँ कति वर्षको हुनुभयो? आई एम 14 years old, म 14 वर्षको भएँ। हाउ ओल्ड आर यु? तपाईँ कति वर्षको हुनुभयो? आई एम 14 years old, म 14 वर्षको भएँ। वेयर डु यु लिभ? तपाईँ कहाँ बस्नुहुन्छ? आई लिभ इन धोबीघाट, म धोबीघाटमा बस्छु। वेयर डु यु लिभ? तपाईँ कहाँ बस्नुहुन्छ? आई लिभ इन धोबीघाट, म धोबीघाटमा बस्छु। वेयर डु यु लिभ? आई लिभ इन धोबीघाट। वेन डिड यु कम हियर? तपाईँ यहाँ कहिले आउनुभयो? आई केम लास्ट विक स्याटरडे, म गत हप्ताको शनिबार आएँ। वेन डिड यु कम हियर? तपाईँ यहाँ कहिले आउनुभयो? आई केम लास्ट विक स्याटरडे, म गत हप्ताको शनिबार आएँ। वेयर आर यु फ्रम? तपाईँ कहाँबाट आउनुभएको हो? आई एम फ्रम गोर्खा, म गोर्खाबाट आएको हो। वेयर आर यु फ्रम? तपाईँ कहाँबाट आउनुभएको हो? आई एम फ्रम गोर्खा, म गोर्खाबाट आएको हो। हाउ आर यु फिलिङ नाउ? अहिले कस्तो महसुस गरिरहनु भएको छ? आई एम फिलिङ बेटर, म राम्रो महसुस गरिरहेको छु। हाउ आर यु फिलिङ नाउ? अहिले कस्तो महसुस गरिरहनु भएको छ? आई एम फिलिङ बेटर, म राम्रो महसुस गरिरहेको छु। व्हाट डु यु डु? तपाईँ के गर्नुहुन्छ? आई एम अ स्टुडेन्ट, म विद्यार्थी हो। व्हाट डु यु डु? तपाईँ के गर्नुहुन्छ?
आई एम अ स्टुडेन्ट म विद्यार्थी हो डु यु निड एनी हेल्प तपाईलाई कुनै सहयोग चाहिन्छ नो थ्याङ्क्स पर्दैन धन्यवाद डु यु निड एनी हेल्प तपाईलाई कुनै सहयोग चाहिन्छ नो थ्याङ्क्स पर्दैन धन्यवाद डु यु निड एनी हेल्प तपाईलाई कुनै सहयोग चाहिन्छ नो थ्याङ्क्स पर्दैन धन्यवाद आर यु म्यारिड के तपाईँ विवाहित हुनुहुन्छ यस आई एम म्यारिड हो म विवाहित हो आर यु म्यारिड के तपाईँ विवाहित हुनुहुन्छ यस आई एम म्यारिड हो म विवाहित हो यदि कसैले हजुरहरूलाई आर यु म्यारिड भन्यो भने हजुरहरू अविवाहित हुनुहुन्छ भने नो आई एम नट म्यारिड भन्ने नाइस टु मिट यु तपाईलाई भेटेर खुसी लाग्यो थ्याङ्क यू नाइस टु मिट यु टु धन्यवाद तपाईलाई पनि भेटेर खुसी लाग्यो नाइस टु मिट यु तपाईलाई भेटेर खुसी लाग्यो थ्याङ्क यू नाइस टु मिट यु टु धन्यवाद तपाईलाई पनि भेटेर खुसी लाग्यो वेयर आर यु फ्रम तपाईँ कहाँबाट आउनुभयो आई एम फ्रम चितवन म चितवनबाट आएको हुँ वेयर आर यु गोइङ तपाईँ कहाँ जाँदै हुनुहुन्छ आई एम गोइङ टु द स्कुल म विद्यालय जाँदैछु हाउ इज योर फ्यामिली तपाईँको परिवारलाई कस्तो छ दे आर वेल उहाँहरू ठिक हुनुहुन्छ हाउ ओल्ड आर यु तपाईँ कति वर्षको हुनुभयो आई एम 10 years old म 10 वर्षको भएँ डु यु निड एनी हेल्प तपाईलाई कुनै सहयोग चाहिन्छ नो थ्याङ्क्स पर्दैन धन्यवाद आर यु म्यारिड तपाईँ विवाहित हुनुहुन्छ यस आई एम म्यारिड म विवाहित हो